अहिले चाहिँ म पेट्रोल पम्पमा पेट्रोल भर्न आएको छु होइन, भद्रकाली हो यो चाहिँ, अनि यहाँनिर चाहिँ लाइनमा यसरी बसिरहेको छु है। अब थाहा छैन मलाई कतिखेर खुल्छ, म सायद खुल्न लाग्यो होला, तर म चाहिँ 7 मिनट जति भयो यहाँ बसेको लाइनमा है। अब यस्तो छ कि हालत सायद उहाँहरूको यो रुल्स नै होला यतिखेर खुल्ने चाहिँ। मैले चाहिँ अब म चाहिँ पर्खिरहेको छु यसरी कि है, सबैजना यसरी पर्खिरहनु भएको छ। मैले बरु अघि यो के देखिरहेको थिएँ भने यो ऊ त्यो के अरे दाजु दासले राख्नु भइरहेको थियो नि होइन, उहाँ दाजुलाई देखेको थिएँ, उहाँलाई यसो रोकेर बरु सपोर्ट गर्नु पऱ्यो भनेर भने है, बरु उहाँलाई चाहिँ गर्नु भएको भयो कि। अब उहाँलाई किन भएन भन्दाखेरि उहाँ पार्क गर्न पाइँदैन नि त बाइक जता त्यतै तिर थियो, अनि त्यही भएर मैले गरिनँ क्या, सिधै आएको भए कुर्न पऱ्यो कि। अब यस्तो छ क्या, के गर्ने होला मैले रेकर्डर राखेको छैन कि, मैले त्यो भएको भएर सुनेको छैन होला है, ठुलो स्वरले बोलिरहेको छु म है। थ्याङ्क गड म चाहिँ त्यो लाइनमा परिनँ थियो नि उहाँहरूलाई। बाइक लिएर हिँड्नुपर्छ, गाडी लिएर हिँड्नुपर्छ भन्नु मात्रै कहीँ यहाँनिर उसले छैन कि, उस्तै छैन। मलाई लाग्छ 8 बजीदेखि नै हो। अघि आउँदा 3-4 जना मात्रै होइन, अब अहिले आउँदा पुरा भिडै भेट्छ। अब सिस्टम त सिस्टम नै हो, सबैमा उ गर्नुपर्ने होइन, अब हामीहरू अगाडि आउँ त झन् पङ्क्चुअल भयो नि होइन, हामीहरू सबैमा आएको हो कि, यो सबैभन्दा धेरै अगाडि, खास गरी भने होइन अरूतिर चाहिँ 7 बजे हुन्छ, मलाई लाग्छ यहाँ चाहिँ 8 बजे जस्तो लागेको भएर नेपाल हो नेपाल है, सबैको फेसहरू हेर्नु न, सबै निनौरो हुनुहुन्छ, सायद धेरै पर्खिनु पर्यो होला। यहाँनिर खानु नै खानुहुन्छ साबुन, बसौँ कि नबसौँ भइरहेको छ साथीहरू, तर बस्नै पऱ्यो है, छोटो छोडेर पनि जान मिलेन, पर्खिरह्यो राखिदिएँ ल, अहिले पछि बनाउँछु ल, पछि बनाउँछु ल, म चाहिँ सही ठाउँमा सही समयमा आएको रहेछु है। राखिदिएँ है मलाई।